कम्युनिस्टको भविष्य धेरै सुखद छ, नेपालमा मात्र होइन विश्वमा नै सुखद छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। पुष्पलालजीले अचानक कतै गएर एक्कासी उहाँले आफ्ना चारजना जुन बना यहाँका तीन चार सालका जुन आन्दोलनका सहयात्री साथीहरू हुन् र एउटा आफ्नै कम्युनिटीका साथीभाइहरू पनि हुन्, उहाँले लिएर एउटा पार्टी गठन गर्ने निर्णय गर्यो, गठनको घोषणा गर्यो। अनि गठन गर्यौँ भन्दाखेरि भएको त भन्दाखेरि त्यसमा जुन पर्चाहरू निकाले त्यो पर्चा तपाईँको इन्डियन उसको कम्युनिस्ट पार्टीको जुन त्यो बेलाको रणदीवी कालको जुन पर्चा थियो त्यो पर्चाको अनुवाद गरेर स्थापना भयो। त्यो सेन्समा मैले भने हुँ कि संकीर्णताको आधारमा सुरुवात कहाँनिर मलाई लागेको साइकोलोजिकलमा भनिरहेको छु। मेरो यो न पुष्पलालजीको उनीहरूलाई बिलेम हो कुनै जुन मैले भने नि हाम्रो साइकोलोजी के थियो भन्दाखेरि युथमा जुन हुनुपर्ने स्वाभाविक एउटा साइकोलोजिकल हुन्छ र एउटा मध्यमवर्गीय युवा जमातमा जुन एउटा अहम हुन्छ नि त्यो कतै न कतै काम गरिरहेको हुन्छ। त्यो अवस्थामा यसको जोग त उहाँले बसाले त उनीहरू त फर्केर आए कोही पनि गएन, तर उहाँलाई पार्टी खोल्ने थियो थाहा त सबैले पाए। त्यसपछि चाहिँ यिनीहरूले मिलेर तपाईँको उ गर्ने कोसिसहरू गरे र सम्मेलनमा पनि अब यो पनि म त आफू त्यहाँ उपस्थित त होइनन्, तर जो त्यहाँ थिए र त्यहाँ भएका साथीहरूसँग कुराकानी भयो भन्दाखेरि पुष्पलालसँग पछि कुराकानी भेट गरेर अरविन्द रिमालजी यिनीहरूले त्यसका लामो इतिहास छन्। त्यतिखेर जाँदाखेरि त मैले लेखेको छु पछि उसैमा होला भन्दाखेरि जब पार्टी खोल्ने भन्ने कुरा आयो भने स्वाभाविक थियो पुष्पलालजीले तपाईँको मैले त पार्टीका मेरा चारजना अरू छन् हामी पाँचजना खोलिसकेका छौँ भन्ने स्वाभाविक रूपमा हुँदाखेरि पार्टी त खोल्ने एउटा कम्प्रोमाइज भएको देखिन्छ त्यहाँ भनाइहरूमा। कम्प्रोमाइज के भयो त भन्दाखेरि ठिक छ पार्टी खोलौँ, उनीहरूलाई संस्थापक बनाउँ, सेन्ट्रल कमिटी उहाँहरू नल्याउँ, हामी एउटा सेन्ट्रल अर्गनाइजिङ कमिटी गठन गरौँ र पार्टी घोषणाको पहिलो घोषणा बैठक गरौँ भन्दाखेरि तपाईँको 15 सेप्टेम्बरमा घोषणा बैठक गरे र सही के हो भने अब डाक्टर रायमाझी आफू लास्ट इयरमा थियो, हुने कुरा थिएन, अरू पनि सब पढाइसडाइमा थिए। अब के लाग्यो त्यहाँ ठिकै छ तपाईँले पहिले घोषणा गर्नुभयो सहमति भन्दाखेरि यो पुष्पलालजीलाई चाहिँ तपाईँको सचिव महासचिव बनाएर यो किसिमले गरेको। त्यस कारणले त्यहाँ पनि के छ त भने संकीर्णता कहाँनिर देखिन्छ त भन्दाखेरि एक किसिमले कतिपय त यो उनले विशेष गरेर उसले पनि यो हाम्रो केसीले पनि सुरेन्द्र केसीले पनि कतै कतै लेख्या उसमा देखिन्छ। एउटा कुरा के देखिन्छ त भन्दाखेरि बनाउनु त बनाए सबैको आफ्नो मजबुरी हुँदाखेरि दियो होला नि, तर एउटै कुरा के देखिन्छ त भनेर साइकोलोजी हामी पढे लेखेका हामी मार्क्सवादी स्टडी सर्कलमा बसिसकेका हामी इन्डियन आन्दोलनमा काम गरिसकेका भन्दाखेरि पुष्पलाल नपढे लेखेको आदि इत्यादि। र दोस्रो कुरा के त भन्दाखेरि कतै न कतै अब त्यो कति थियो होला, तर जुन हाम्रो सोसियल साइकोलोजी हेर्ने हो भने त्यहाँ त तपाईँको बाहुनहरू छेत्रीहरू उनीहरू नै जुन थिए हेकमत सिंह जस्ता मान्छेहरू जस्ता जर्नेलका छोराहरू उनीहरू पनि थिए भनेपछि यहाँ पनि एउटा हुन्छ नि सुपरिटी र इन्फेरिटीको भएको हुनुपर्छ। र त्यस कारणले सम्पूर्ण यी कुरा हेर्नलाई तपाईँको 15 सेप्टेम्बरमा सही अर्थमा यिनीहरूले बसेर घोषणा गर्ने बैठक गरेर पार्टीको सुरुवात गरेका हुन्। र त्यसमा पनि तपाईँको जुन घोषणापत्र आयो त्यो त यिनीहरूको आफ्नो घोषणापत्र लेख्न सक्ने अवस्था पनि थिएन, नेपालको बारेमा जान्ने पनि थिएन। अब इन्डियामा त्यो उसको रणदीवी कालको जमानामा तपाईँको आङ्ग्लो इन्डियन भन्थे नेहरू गान्धी यिनीहरूलाई होइन, अब उसको चाहिँ टाटा बिर्लाको विरोध गर्थे, आङ्ग्लो इन्डियनको विरोध गर्थे, बैङ्कको नेसनलाइजेसन गर्थे, हतियार हरेकले हतियार उठाओ गाउँ गाउँबाट हतियार उठाओ गाउँबाट गएर आदि दिएछन्। जुन पहिलो पर्चा र तपाईँको यिनीहरूको घोषणा उसमा देख्नु त्यही कुरा तपाईँको यावत नेपालीको हिन्दीको नेपालीमा अनुवादकै कल गरेको हो। पुष्पलालजीले जुन 22 अप्रेलमा लेख्यो अथवा जुन पहिलो घोषणामा लेखे त्यो पेपर भन्दाखेरि त्यो एउटा क्रान्तिकारीमा म कहाँ कसको बिचमा काम गरिरहेको छु भन्ने कुरा हुँदैन होइन भन्दाखेरि के भन्छन् त भन्दाखेरि क्रान्तिकारीहरूलाई म के गरिरहेको छु भन्ने त थाहा हुन्छ अरे क्रान्ति गर्नुपर्छ भन्ने कुरो, तर कुन परिवेशमा म काम गरिरहेको छु र के को लागि म लडिरहेको छु भन्ने कुरो थाहा गर्नु हुँदैन कहिले पनि। यो तपाईँको फिडेल कास्ट्रोको सन्दर्भमा लेखिएको कुराहरू क्रांति से उहाँले मन कार्जमा जुन हारे नि जुन भएर के गर्ने भन्ने थाहा थियो तर के कुरा गरिरहेको भन्ने कुरा थाहा नभएको सन्दर्भमा भन्ने कुरा हो। क्रान्तिकारीहरूलाई सबैले थाहा त हुन्छ मैले केही गर्नुपर्छ भन्ने कुरा, तर के को लागि र कुन गरिरहेको भन्ने कुरा थाहा भएन। त्यस कारणले सम्पूर्ण उसमा मैले सङ्कीर्णता भन्ने अर्थ यो पनि हो। गणतान्त्रिक राजतन्त्र भन्ने न पार्टीभित्र कहिले पनि त्यो प्रश्न विधिवत रूपमा कहिले कुनै पनि दस्तावेजमा गणतन्त्रको नारा राजालाई एउटा उसका अधिकारहरू खोज्नुपर्छ, उसलाई चाहिँ एउटा उसमा राख्नुपर्छ भन्ने शब्दावली प्रयोग गरेका छन्। सबै कुरा के देखिन्छ भने राजाको उसमा विरोधमा मुखले भने भाषण गरे सबै कुरा गरे तर लिएको लाइन त थिएन। त्यो भइसकेपछि त्यसमा पनि सबभन्दा रोल खेलेको पीएन राणा, अरविन्द रिमाल र अरू चारजना त्यहाँ गइसकेपछि कहाँनिर समात्यो त भन्दाखेरि रायमाझी 14 सालमा राजासँग पाल्पामा भेट भइसकेपछि रायमाझीले त्रुटि गर्यो राजाप्रति। त्योभन्दा पहिले राजावादी भन्ने कुरो गलत हो, राजावादी होइन। त्याग लाग्यो भने कि ऊ रियली राजासँग इम्प्रेस भएको मान्छे हो। इम्प्रेस हुँदाखेरि लजिकल पनि छ। हेर्नुहोस् लजिकल के छ त भन्दाखेरि राजाले जुन हामीले वैधानिक सभा भन्ने थियो नि नारा, संविधान सभा होइन त्यो वैधानिक सभा भनेको थियो, त्यसको निर्वाचन गर्छु भनेको थियो। त्यो त दिन त सधैँ थिएन, गर्दा गर्दा तपाईँको 7 सालदेखि तपाईँको 14 सालसम्म त पुगाइसकेका थिए। र त्यसपछि के भइसकेको थियो त भन्दाखेरि बिपीले स्पष्ट रूपमा भनेका हुन् कि हाम्रो मिनिमम बटम लाइन चाहिँ विधानसभाको निर्वाचन हो, विधानसभाले जे निर्वाचन गर्छ त्यो नै त्यसरी राजाको स्थान निर्धारण गर्छ भनेर बिपीको केन्द्रीय समितिले कार्य समिति भन्थे त्यसले पारित गरेका दस्तावेज हो। त्यो बेलासम्म 13 सालमा 13 साल लास्टको 14 वर्षमा गरेको हो। तर उनीहरूको महासमितिको बैठक जब वीरगन्जमा बस्यो राजाले घोषणा गरिसकेका थियो चुनाव संसदको लागि भन्दाखेरि महासमितिले त्यसलाई उल्ट्याइदियो, विधानसभाको चुनाव त दिने भएन राजाले, त्यस कारणले हामीले संसदीय चुनावमा जानुपर्छ भनेर उल्ले गरिसक्यो। दिल्ली रमणले तपाईँको केआई सिंहले अथवा उनीहरूले त त्योभन्दा पहिले नै संसद उसको लागि पारित गरिसकेका थिए। रायमाझी पथलाई म त्यो रूपमा रायमाझीले पार्टीको कुनै पनि बैठक कुनै पनि दस्तावेज कुनै उसमा उसले तपाईँको राजाको मैले त आएको दिनदेखि रायमाझीसँग सङ्घर्ष गरेको हो, सबैलाई थाहा छ, निकाल्ने पनि हामी नै हो, तर उसले कहिले पनि कुनै दस्तावेजमा पनि राजाको पक्षमा खुला हुने गरेर इभन तपाईँको संवैधानिक राजतन्त्रको लागि पनि रायमाझीले कहिले दस्तावेज पेश गरेन, कहिले गरेन, कहिले पनि गरेका छैन। त्यो फ्याक्ट हो, हार्ड फ्याक्ट हो, गरेन। तर उसलाई चाहिँ के भइसकेको थियो त भन्दाखेरि अब राजाको प्रभाव त हो, उसको पनि होला। उसले के देख्यो त भन्दाखेरि जब राजाले एउटा पार्टीमा त्यसको बारे उसले धेरै गरेको राजाले लिइसकेपछि भूमि सुधार लगाइदियो। हामी त किसान आन्दोलनबाट आएका त भयौँ नि, किसान आन्दोलन हाम्रो त्यत्रो आन्दोलन हो, उसले सोचेर हाम्रो जब भूमि सुधार आउनुभयो हाम्रो किसानको समस्या समाधान भयो। राजाले तपाईँको त्यहाँ उसका इन्डियाका आर्मीहरू हटाइदिए। उता रायमाझीलाई एउटै कुरा के थियो भने कङ्ग्रेसहरू इन्डियाका पक्षधर हुन्, इन्डियाका पोषित हुन्, उसको त कन्भिन्स थियो त्यसमा उसमा भनेपछि उसलाई हटायो। राष्ट्रियता पनि छ त्यहाँ होइन। अनि त्यसपछि उसले तपाईँको छुवाछुत हटाउने पनि दियो। यी जुन नारा लिएर आयो नि त्यसबाट उसलाई एउटै कुरा के पऱ्यो त भन्दाखेरि राजा राष्ट्रवादी हो र फेरि पञ्चायत जब लिएर आयो गाउँबाटै र जनवर्गीय सङ्गठन जुन लिएर आयो भने चाहिँ उसले त्यसमा सोभियत सत्ताको छाप देख्यो। जस्तो पहिले तपाईँको सोभियतहरू त आफै बनेको थियो नि त, त्यहाँ त रुसमा त सोभियत त लेनले बनाएको होइन नि त। 1905को क्रान्तिदेखि नै सोभियतहरू त अगाडि आएकन आफूले जनताका भनेपछि त्यही थियो। अनि उसले के देख्यो त भन्दाखेरि यो पञ्चायतमा सारा कम्युनिटी अब त्यही बेला तपाईँको हाम्रो अडिट इन्डोनेसियाका उनले चाहिँ त्यहाँ आफ्नै किसिमको चाहिँ पेनिट्रेट पार्टीका सरकारका अङ्गमा पेनिट्रेट गरेर सत्ता पल्टाउने उसको नीति थियो नि त। पछि फेलबु सबै मारिए तर निजी उसको त्यसलाई अडिट अडिट फर्मुला भन्थे उसले पनि त्यसको अनुसरण गरेर के गरेको थियो भन्दाखेरि युवकहरू विद्यालय हामीलाई धेरैलाई हामीले कसैमा पुलिस हो कसैमा कहाँ जाउँ भन्ने त्यो लाइन लिएर यहीँबाट पल्टाउँछु भन्ने यहीँबाट उ गर्छु राजालाई फाल्छु भन्ने होइन फेरि राजालाई उसले फाल्छु पनि भनेन राजालाई जोगाउँछु पनि कहिले पनि भनेन उसले तर के थियो त भन्दाखेरि यहीँबाट हुन्छ भन्ने अब सबै कन्भिन्स हुने रायमाझीको एउटा खुबी यति हो यस्तो हो कि ऊ यति डिपली र यति लजिकली तपाईको कुनै कुरा राख्थ्यो भनेपछि उसलाई कसैले काट्न सक्दैन थियो र त्यो काट्नलाई साथमा पुष्पलालले जिन्दगीभर गर्नुभयो त्यत्रो तपाईको हंगामा मचाए पुष्पलालजीले गणतन्त्र भनेर आए दुई लाइनको लेखेर सम्झौता गर्यो त्यहाँ कम्प्रोमाइज गरे अब पुष्पलालजी नभए त्यहाँ मारामार हुन्थ्यो त्यहाँ मलाई म त्यसलाई पुष्पलालजीको पोजिटिभ हेर्छु उसले गणतन्त्र भन्दा पनि त्यहाँको हंगामालाई कसरी गर्ने त भन्दाखेरि यो क्वेसनलाई थाती राखेर अहिले निर्वाचनमा जाने जुन भन्यो थाती राखेर त्यो राम्रो काम गरिहाल्नु पुष्पलालले त्यहाँ तर जब चुनाव भयो त्यो चुनावमा त्यत्रा जुन न पछि रायमाझीसँग रहे न त्यो बेलामा रायमाझीका समर्थक थिए जसले पुष्पलाललाई उस्किराखेको थियो भोट दिँदाखेरि साराका सारा त 14 भोट त रायमाझीको पक्षमा हालिदिए त मैले भने नि तलदेखि सङ्घर्षमा चाहिँ पुष्पलालजी गरिराख्ने तर जब क्रुसियल मोमेन्ट जब आउँछ नि त्यो बेलामा चाहिँ पुष्पलालजी धोका खाने एक्लो पर्ने दरभङ्गा प्लेनमा त्यत्रो भयो दरभङ्गा प्लेनमा पुष्पलाल र रायमाझीको दशामा दुईटै कुरा हो पुष्पलालजीले उही भन्यो अरू त धेरै कुरा छन् उही संसद आउनुपर्छ रायमाझीको भनाइ भने उही संसद आउनै सक्दैन संसदीय पुनर्स्थापनाको लागि सङ्घर्ष गर्नुपर्छ देशभित्रै सङ्घर्ष गर्नुपर्छ भन्ने अरू अरू त होला नि झगडा झगडा भयो मारपिट भयो त्यहाँ के भयो खुन खराब भयो त्यो बेग्लै कुरा हो भनेपछि र त्यहाँ पनि के भयो त यही हो आएको हुनाले त्यत्रो उसको साथ दिएको तपाईको 20 जना मोहन विक्रमजीको पक्षमा गए 20 उसमा रायमाझीको उसमा 22 जना पुगे तो त्यति ठुलो साथमा पुष्पलालजीको साथ दिएर त्यो जसले तपाईको त्यो गराएको थियो आखिर उनले कसैले भोट दिएन त पुष्पलालजीले 3 भोटमा आए 4 भोटमा आए भनेपछि अब जुन तपाईले अघि भन्नुभयो नि धोका दिने उ गर्ने चलन कस्तो हो त भन्दाखेरि मैले भने नि धोका दिनलाई अहम र उसले गर्दाखेरि आफ्नैले गर्दाखेरि आफ्नो ठाउँमा छन् त्यहाँ धोका दियो अब आजको धोका दिन त फेरि विभिन्न किसिमलेहरू भइरहेछन् लोभलाले खड्गोजीमा के आउनु चाहे त्यो तपाईको यो 80 मा हो कि अहिले चीनको कम्युनिस्ट पार्टीले एउटा रिभ्यू गरिरहेको छ मासेदोङको पेलाको 80 को उसमै गरेर 80 मा हो के उनले के भन्यो त भन्दाखेरि तपाईको लङ मार्चको जग्गामा कम्युनिस्ट फर्मुला माओसेदुङको कीर्ति यति बढ्यो उहाँको दबदबा यति बढ्यो कि उहाँले सर्वमान्य नेता हुनुभयो सबैले उहाँलाई उसको वचन नकाट्न सक्ने अवस्थामा पुग्नुभयो तर जब आएर यहाँ काम गर्न लाग्नुभयो पार्टीमा सत्कार भयो भनेपछि उहाँले त्यस चरित्रलाई चाहिँ आफ्नो अहम सिद्धि गर्ने र अरू कोही पनि होइन पार्टीमा म बाहेक छैन भन्ने रूपमा उहाँले जुन ल्याउनुभयो त्यसले गर्दाखेरि पार्टी बर्बाद भयो यो चाहिँ तपाईँको सामन्ती जुन संस्कार उनले भनेका छन् त्यो संस्कार म्युजियर आयो भनेका छन् कम्युनिस्टको विचारको प्रसार कम्युनिस्ट आइडियोलोजीको विचारको प्रसार र कम्युनिस्ट पार्टीको साङ्गठनिक विस्तार कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सबै पक्षबाट हेर्ने भयो यसको स्वर्णकाल चाहिँ यो दृष्टिकोणबाट के अरे यो 8 सालदेखि 19 सालसम्मको पिरियड हो स्वर्णकाल त्यो स्वर्णकाल भन्ने खोजा मैले के हो त भने कम्युनिस्ट पार्टी विश्वव्यापी रूपमा चिनियो सारा देशले कम्युनिस्टहरूको नाम सुने समाजवाद सुने मार्क्सवाद सुने सर्वहाराको राज्य सुने किसान र मजदुर एकताको नारा सुने किसान मजदुर मार्क्सवादी सिद्धान्तले सिकाउनु पर्ने सम्पूर्ण शिक्षाहरू नसुने कम्युनिस्टको भविष्य धेरै सुख छ नेपालमा मात्र होइन विश्वमा नै सुख छ।